अब यसलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ नि सम्भाम्फे उत्थान संघले जिम्मा लिइसक्यो आज अब यो जन अब यो कम्पाउन्डहरू पिलरहरू रोपेन भने त जसले पनि भोलि आउँछ त्यसो हुनाले अब यो हामी कम्पाउन्ड तार जाली लगाइसकेपछि ठ्याक्कै गेट लाउँछौँ समितिले मिटिङ पारित गरेर अहिले हाम्रो उत्थान संघलाई जिम्मा लाइसक्यो के यसमा लिखित नै छ लिखितै उहाँले मिटिङ बसेर माइनेट गरेर दिनुभयो भनेपछि हाम्रो संस्थाको माइनेटमा पनि प्राप्त भएको जानकारी सहित छ यो यताबाट जग्गा चाहिँ कति आना के हो यस्तो के छ अनुमान चाहिँ अब ठ्याक्कै यति नै छैन भने कि यो यसको गोले चाहिँ जम्मा 365 फिट छ यसको गोलो गोलो हामीले नाप्दाखेरि अनि चौडाइ चाहिँ तपाईँको 60 फिटभन्दा बढी छ समुदाय नियमभित्र छिरेर के गर्नुपर्छ पक्की ढलाइ चाहिँ गर्नु दिँदैन यिनीहरूले नदी पाउन नगर्नु नै भनेछ अब हामी ठ्याक्कै ट्रस टु बस त्यस्तोहरू अनि अगाडि सम्झनामा ठ्याक्कै यस्तो सानो यहाँभित्र पनि बनाउनु पाउँछ सेवारो नमस्ते म कार्यक्रम प्रस्तुत टङ्क सम्भाम्फे सेवारो अनलाइन टिभी तथा टङ्क सुब्बा .com को तर्फबाट आज एउटा विशेष काम र समाज सेवामा अत्यन्तै खट्नुहुने सुनसरी क्षेत्रका सम्भाम्फे उत्थान संघका अध्यक्ष पनि हुनुहुन्छ र आज यहाँ चाहिँ एउटा सम्भाम्फे उत्थान संघले चाहिँ आफ्नो एउटा नयाँ काम गरिरहेको छ त्यो कामको लागि आज यस सङ्घका अध्यक्ष म सुक बहादुर सम्भाम्फे ज्यूलाई म यहाँ हार्दिक स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ दाइ धन्यवाद सेवारो हजुर आज यो सम्भाम्फे उत्थान सङ्घले चाहिँ अलिकति के नयाँ कामहरू गरिरहेछ भनेर भन्नुहुन्छ अलिकति स्पष्ट पारिदिनुहोस् न यहाँ पिल्लरहरू पनि देखिरहेको छु होइन यो के गर्न लाग्नुभएको छ काका सेवारो यो खास चाहिँ धन्यवाद हाम्रो एउटा यो पहिला दाजुभाइ COVID-19 जेठ 24 गते मेघदूत सम्भाम्फे भन्ने चाहिँ हामीले COVID-19 गुमाउनु परेको हुँदाखेरि त्यतिखेर हामीले त्यतिखेर कोभिडको लास्टलाई एकदम हामीलाई एकदम व्यवस्थापन गर्नुलाई धेरै गाह्रो पर्यो त्यो लास्ट व्यवस्थापन गर्नुलाई यहाँ हामीले नगरपालिकाले यसरी COVID-19 व्यवस्था गरेको छ भन्ने खालको थाहा थिएन पछि हामीले उता यो यालम्बर पार्कमा गयौँ त्यहाँबाट चाहिँ बल्ल यहाँ चाहिँ नगरपालिकाले व्यवस्था COVID-19 अन्त्येष्टि गर्ने दाह संस्कार संस्कारको लागि गर्दाखेरि हामीले अनि यहाँ चाहिँ दाह संस्कारको लागि यहाँ भन्ने खालको भएपछि नगरपालिकालाई पनि धन्यवाद दिनुपर्छ नगरपालिकाले COVID-19 चाहिँ मा ज्यान बेगलाई सुरक्षित ठाउँ दिएको र नगरपालिकाले नै सबै लास जलाउने व्यवस्था लासलाई जलाउने दाउरा सबै व्यवस्था गरिदियो अनि गत जेठ 24 गते चाहिँ हामीले त्यसरी मेघदूत सम्भाम्फेलाई यहाँ दाह संस्कार गर्दाखेरि हामीले त्यो तल्लो ट्रस्ट चाहिँ के कसले बनाएको भन्दाखेरि यो पनि COVID-19 कारणले गुमाएको हुँदाखेरि उसैको स्मारकमा चाहिँ यो ट्रस बनाएको भनेको त्यसो भने हाम्रो मेघदूत सम्भाम्फेको लागि पनि पाइन्छ कि पाइँदैन भन्दाखेरि यो खाली जग्गा छ यो खाली जग्गा जसले पहिला बनाउँछ त्यसले चाहिँ पाउँछ भन्ने खालको कुरा हुँदाखेरि यो मुक्तिघाटको अध्यक्षज्यू र यो बाँझोघारा 15 वन समुदाय राजन मुक्तानज्यूसित समन्वय राखेर त्यसो भए त्यहाँ हामी एउटा उसको सम्झना ट्रस बनाउँछौँ र यो जग्गा पनि हामीले गएर भने किनभने त्यहाँ मलामी बस्नुलाई अलिकति असुविधा ती नजिकै खाजा पानीको व्यवस्था छैन हजुर र यहाँ चाहिँ अलिकति यो जग्गा हामीलाई प्रदान गर्नुभयो भने हामी व्यवस्थित तरिकाले गार्डन अलिकति बस्ने ठाउँ सुविधाको लागि बनाउँछौँ भन्दाखेरि हुन्छ आउनुहोस् सल्लाह गरौँ भनेर भन्नुभयो अनि त्यसपछि हामी सम्भाम्फे उत्थानसँगै समिति सबै आयौँ अनि त्यहाँ गएर गर्दाखेरि उहाँले हामी अब मिटिङमा पारित गरेर तपाईँहरूलाई चाहिँ गर्छौँ भन्ने खालको भएपछि उहाँले वन समुदाय समितिले मिटिङ पारित गरेर
अहिले हाम्रो उत्थान संघलाई चाहिँ जिम्मा लाइसक्यो त्यहाँ संघलाई के छ यसमा लिखित नै छ लिखितै उहाँले मिटिङमा मिटिङ बसेर माइनेट गरेर दिनुभयो भनेपछि हाम्रो संस्थाको माइनेटमा पनि प्राप्त भएको जानकारी सहित छ त्यसो भने आज यो तल यो उहाँ के भन्नुभयो उहाँ बित्नु भएको व्यक्ति मेघदोष सम्बाम्फे मेघदोष सम्बाम्फेको स्मृतिमा चाहिँ यो पार्क बन्ने हाम्रो सम्बाम्फे दाजुभाइको सम्बाम्फे उत्थान सङ्घको पनि यसमा चाहिँ तत्त्वधानमा हुन्छ होइन भनेपछि आज यो वरिपरि के पिल्लर गाड्नुपर्ने हो कि के हो हामीले गत माघ 7 गते चाहिँ पहिल्यै 2 गतेको निर्णयमा नै हामीले यो सफा र पिलर कतिवटा लाग्छ सफा गर्ने कार्यक्रम राखेका थियौँ 2 गतेको मिटिङमा हजुर 7 गते जम्मा हुने भने चाहिँ हामी ठ्याक्कै अनि 7 गते चाहिँ अस्ति 7 गते यो सफा गरियो 40-45 इटरी तराराको सबै दाजुभाइ आएर आउनुभएको थियो यहाँ 6 नम्बर सबै जति पनि विसरय वार्डको हुनुहुन्छ आज पनि आउनुहुन्छ आज चाहिँ हामीले सीमित अब यो पिलर 40 गाड्नु परेको हुनाले आज चाहिँ पिलर मात्रै गाड्ने अनि त्यसपछि तार गाड्दा चाहिँ तारलाई फेरि वरिपरि गाड्नु पर्यो चाहिँ फेरि आज हामी कहिले गर्ने भन्ने कुरो त्यो यो पिलर रोपिसकेपछि अनि कहिले तार तान्ने भन्ने खालको त्यो विषयमा फेरि छलफल हुन्छ हाम्रो चाहिँ यो जग्गा अब अलिकति यता जग्गामा पनि जाउँ होइन जाउँ न यो यताबाट जग्गा चाहिँ कति आना के हो यस्तो के छ अनुमान चाहिँ अब ठ्याक्कै यति नै छैन भने चाहिँ कि यो यसको गोलो चाहिँ जम्मा 365 फिट छ यसको गोलो हामीले नाप्दाखेरि अनि चौडाइ चाहिँ तपाईँको 60 फिटभन्दा बढी छ 60 फिटभन्दा हो त्यसको आधारमा कति क्षेत्रफल त पत्ता लाग्यो अनुमानित चाहिँ 5 कठा चाहिँ छ यसमा 5 कठा त पुरै छ होइन अब यसलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ नै सम्बाम्फे उत्थान सङ्घले जिम्मा लिइसक्यौँ आज अब यो जन अब यो कम्पाउन्डहरू पिलरहरू रोपेन भने त जसले पनि भोलि आउँ त्यसो हुनाले अब यो हामी कम्पाउन्ड तार जाली लगाइसकेपछि ठ्याक्कै गेट लाउँछौँ अनि साथै गेट लाएपछि हाम्रो गत 7 गते चाहिँ हाम्रो युकेको सम्बाम्फे उत्थान सङ्घ युकेको कोष अध्यक्ष टिकाराम सम्बाम्फे दाजुले पनि यो वरिपरि कति इस्टामिट हुन्छ र गेटको इस्टामिट चाहिँ दिनु हामी पहल गर्छौँ भन्ने खालको टिकाराम सम्बाम्फेबाट नि कुरा आइसक्यो 7 गते चाहिँ आश्वासन दिनुभएको छ भनेपछि यहाँ काम मात्रै गर्नु पर्यो हजुर लागतको चाहिँ लगभग युकेका साथीहरूले पनि कोष अध्यक्षज्यूले एकदम उहाँले यदि अब त्यो नभएको खण्डमा त यतैबाट व्यवहार गर्नु पऱ्यो नि त होइन यतैबाट पनि हामी यो कम्पाउन्ड लगाइसकेपछि त अब कसरी हुन्छ दाजुभाइ यता त्यता अब गरेर हामी यसलाई अब व्यवस्थित जसरी पनि पुरा गर्नु पऱ्यो होइन दायित्व लिइसकेपछि यहाँ अब भित्र अलिकति अर्कै कस्तो नै राम्रो सफा यो वर्षामा पनि अथवा फुलहरू रोपेर गार्डनहरू वरिपरि गार्डन होइन अब यो उतापट्टि यसरी लास जलाइराखेछ अहिले यता चाहिँ लास जलाइरहेछ होइन यो यता चाहिँ हामीले यो यहाँ बस्दाखेरि अब त्यो जुन मलामी आउँछ नि जति मलामीको पीडा त्यहाँ लास जलाइन्जेल लासको लासदेखि धेरै पीडा हुन्छ बिर्सोस् भनेर हामीले यो वरिपरि उतापट्टि चाहिँ अर्कै अलिकति उता नदेखिने हिसाबले के चाहिँ अब होइन अब यो वृक्षारोपण यता बाक्लो गरिदिने बाक्लो उता नदेख्ने यतातिर चाहिँ गर्दा पनि यहाँ कुनै त्यो फुलहरू हुन्छ नि तल फुलहरू छ्याप्पै राख्नु अनि त्यहाँको पीडा चाहिँ यहाँ तर अब यो रुखहरू हेर्दा त्यत्तिकै पनि यहाँ राम्रो नै रहेछ किन भन्दाखेरि यहाँ सखुवाको रुखहरू एकदम राम्रो आइरहेको रहेछ यो ठाउँ पाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो यो ठाउँ त यस्तो हो अब किनभने हामी मानव जाति एक दिन जन्मिन्छ एक दिन मरेर गइहालिन्छ हजुर तर यो ठाउँ त जहिलेसम्म हाम्रो सम्मान धरती रहिरहन्छ होइन रहन्छ तहिलेसम्म रहिरहने अन्त हाम्रो पालामा हामीले यसरी गऱ्यौँ भने हाम्रो नाति पनाति यो सबैले देख्छन् सम्बाम्फे या सम्बाम्फे उत्थान छन् मानव रहिन्जेलसम्म चाहिँ यो त कसैले दाजुभाइ संस्थाले पनि बेचेर खानु पाएन पाएन होइन यो त हाम्रो एउटा बोर्ड हुन्छ एउटा गेट हुन्छ तपाईँहरू पनि आउनुहुन्छ अनि अब यसलाई बनाउने कुरो मात्रै भएन होला यसको व्यवस्थापन पनि त वार्षिक रूपमा जाने सरसफाइ यो सबै गर्नु पऱ्यो नि त त्यसको दायित्व पनि त लिनु पऱ्यो होला भएसम्म हामीले चाहिँ के सोचेछौँ भने अब राम्रो भयो भने पछि अब सम्बाम्फे उत्थानको चाहिँ चेली माइती 2-3 वर्षमा यो पिकनिक कार्यक्रम हुन्थ्यो
पिकनिक कार्यक्रम चाहिँ अब यो कोभिड 19 ले गर्दाखेरि अहिले रोकिएको छ अस्ति दुई गते माघ दुई गते मिटिङ बसेको थियौँ अनि फेरि अब सिरियो प्रशासन कार्यालय चाहिँ 25 जना भन्दा बढी जम्मा नहुने नपाउने भएर हामीले त्यो अब अहिलेलाई यो स्थगित गरौँ यो हाम्रो संस्थालाई प्रदान भएको जग्गा मात्रै फाड सफा गर्ने भन्ने खालको दुई गते निर्णय गरेँ कि फेरि पनि अब अनि त्यो अब करिबन हामी चेली माइती 300 जना जति हुन्छौँ मिल्यो भने अब पानी पनि यहीँ छ हामी सम्भव बाहिर गइराख्नुभन्दा होइन यहीँ आएर इटरी पनि इटरी र तरारा ठ्याक्कै तल्लो सेउती पुलबाट ठ्याक्कै यहाँ नजिकै हुन्छ यहाँ महादेवपुरबाट पनि सजिलो हुन्छ अब लगभग यो वार्डको सेन्टर पर्छ जस्तो लाग्छ लगभग यो त अब आर्यघाट नै रहेछ हजुर होइन यहाँ चाहिँ नै मान्छे जलाउने यो आदि इत्यादि गर्ने होइन अब यो यो चौतारी बनाउने पहल चाहिँ कसरी सुरु गर्नुभयो तपाईँहरूले यो यो अब यो त्यही हाम्रो आफ्नो मान्छे बितेको कारणले चाहिँ गर्दाखेरि होइन यो ट्रस्ट चाहिँ अर्कै मान्छेले बनाएको भन्नुभयो यो नगरपालिकाकै एकजना सम्बन्धित कर्मचारीकै आफन्तको मान्छे रहेछ अनि उसैको सम्झनामै कोभिड 19 नै बितेको मान्छेको सम्झना भएपछि कसले बनायो भन्दाखेरि प्रसङ्ग चलाउँदाको अनि मुक्तिघाटकै अध्यक्षज्यू यहीँ हुनुहुन्छ र यो वन समुदायको अध्यक्षज्यू पनि राजन मुक्तान सर हुनुहुन्थ्यो अनि ठ्याक्कै हाम्रै छेउमा बस्नु भएको छ हामीले अनि उहाँ मुक्तिघाटको अध्यक्षलाई त त्यही बेला अब हामीले समन्वय राखेर हाम्रो भाइ पनि कोभिडकै कारणले गर्दाखेरि उहाँसित समन्वय भएर कुरा गर्दै थियौँ त्यसो हुँदा पो अब यो खालि हाम्रो पनि इच्छा भयो भने पाउँछ कि पाइँदैन भन्ने खालको कुरा राख्दाखेरि चाहिँ मुक्ति होइन पाउनुहुन्छ भन्ने खालको भएर यो चाहिँ अहिले हाम्रो मेघदोष सम्बन्धीको नाममा यहाँ ट्रस्ट बन्दैछ यति चाहिँ यो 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 एरियामा यो एरियामा चाहिँ अनि यता चाहिँ यो चाहिँ उहाँको नाममा हुन्छ कि हुँदैन यो चाहिँ सम्बन्धी उहाँ मेघदोषको चाहिँ उता भयो होइन त्यहाँ ट्रस्ट बन्छ ए यो चाहिँ उत्थान सङ्घले चाहिँ यो समर्थन गर्ने ए भनेपछि भनेपछि यो त एकदम संस्थागत भएछ म त अघि व्यक्तिकै नाममा रहने हो कि होइन अब यसलाई यो एउटा पार्क भनिन्छ हामीले यो पार्कको नाम के राख्ने योजना छ यो चाहिँ छैन अहिलेलाई हामीले संरक्षण गर्ने पहिला त्यसपछि मिटिङ बसेर अब नामाङ्करण गर्दा या अब माथि होइन एउटा नाम त राम्रो हुन्छ होइन नामाङ्करण गर्दा चाहिँ अब केही त राख्नु पऱ्यो नि होइन प्राय प्राय अब क्षेत्रीय सुनसरी कार्य समिति सम्बन्धी उत्थान सङ्घले नै चाहिँ कै बलता भएको हुनाले अब सम्बन्धीको नाम त उत्थान सङ्घ त बसिहाल्छ त्यो त अब त्यो त जसरी पनि बसिहाल्छ नि त्यो त सुनसरी केही नाम एउटा क्षेत्रीय सुनसरी कार्य समितिको उपाध्यक्ष चाहिँ अब धरान 15 यो वन समुदायबाट प्रधान हुनु भएको हुनाले अब नाम चाहिँ सबैबाट मिल्दो राख्नु पऱ्यो र यहाँ अब सामुदायिक वनलाई पनि राख्नु पऱ्यो होला सामुदायिक वनलाई पनि समेट्नु पर्यो समेट्नु पऱ्यो भने अब ठिकै छ अब यो भनेपछि यो कहिलेसम्ममा यो पार्कहरूलाई राम्रो निर्माण गरिसक्ने योजना छ यो त अब आज हामी यो पिलर रोपिसक्छौँ त्यसपछि तारजाली लाउने त्यहाँबाट अझै व्यवस्थापन त अझै छ व्यवस्थापन त यो धेरै नि यो पहिला त आफूले कम्पाउन्ड सुरक्षितको लागि मात्रै हो मात्रै अब यो त मलाई लाग्छ यो अझै चिल्लो बनाउनु पर्छ यहाँनिर अब बस्ने पनि बनाउनु पर्यो होला यहाँ त बजेट त निकै विनियोजन गर्नुपर्छ होला जस्तो लाग्छ अब प्राय प्राय अब हामीले नर्सरीबाट समन्वय राखेर अलिकति बिरुवा पनि बिरुवाहरू पनि अनि अब यसमा यस्तो सोच्नु भएको छैन यहाँ पनि आफ्नो मान्छेहरूको सम्झनामा चाहिँ कुर्सीहरू टेबलहरू राख्नु पर्छ अब त्यो चाहिँ त्यो त कोही आफ्नो मान्छेको सम्झनामा भयो भने कोही स्पोन्सरवाला भयो भने इच्छुकतारी हो भने ठ्याक्कै वनको समुदाय नियमभित्र छिरेर के गर्नुपर्छ पकिटलाई चाहिँ गर्नु दिँदैन यिनीहरूले नदी पाउन नगर्नु नै भनेछ अब हामी ठ्याक्कै ट्रस्ट टु बस त्यस्तोहरू त्यस्तोहरू अनि अगाडि सम्झनामा ठ्याक्कै यस्तो सानो यहाँभित्र पनि बनाउनु पाउँछ ठिकै छ त्यो पनि अब यसो यो अब जानकारीमा आओस् भनेर क्या किनभने उहाँले पाउनुभयो नि त कतिपय विदेशमा हुनुहोला होइन यसो ट्रसहरू टक्क बनाइदिनु पाए बस्ने ठाउँहरू होइन यो हामीले ठ्याक्कै यो सेन्टरमा चाहिँ एउटा बिचमा चाहिँ एउटा गोल घर सामूहिक बस्ने अलिक राम्रो स्टोर जस्तो एउटा बार जस्तो बनाउने अनि बिचमा चाहिँ वरिपरि चाहिँ
त्यस्तो मसिनो ट्रस्टहरू बनाउँदै ट्याक्ट्याक बस्ने वरिपरि, अनि त्यसको छेउछाउमा फुलबारी फुलबारीहरू हामी वरिपरि त यो वर्षामा हामी सबै नै रोप्छौँ। यो बगनबेली फुलहरू होइन एकदम तिनीहरू चाहिँ बलियो पनि हुन्छ, राम्रो पनि देखिन्छ। त्यो एउटा त के अरे यो ठुलो सिरिस फुल छ नि, हो त्यो पनि राम्रो हुन्छ। हामी पल्लो लाइनमा चाहिँ अस्ति अध्यक्षलाई पल्लो लाइनमा चाहिँ सिधा त्यो त्यही भएर अघि उतापट्टि खोलेको के सिधा डोरी टाँगेर त्यसले चाहिँ सिरिस फुल यस्तो सिरिस फुल लगाइदिने। यहाँ पनि हामी लगाउँछौँ, त्यसको पछाडि चाहिँ बगेम्बोली फुल बारमा चाहिँ ठ्याक्क लगाइदिने वरिपरि लगाइदिने त्यो योजना त्यो योजना त्यो छ। ठिकै छ, यता पिल्लर रोपेकोतिर पनि जाउँ होइन, यताबाटै जाउँ न। हुन्छ, चन्चुन जग्गा त 5 कट्टाभन्दा बढी छ, धेरै नै रहेछ। अब यहाँ अब हामी यो जति यो चाहिँ अब तपाईँलाई अघि भनिहाल्नुभयो यहाँ चाहिँ आफ्नो मान्छेको लागि स्पोन्सर गर्न पनि सकिन्छ होइन, सकिन्छ यो वरिपरि। यता हामीले यो चाहिँ अब पछि चाहिँ यो जग्गा यतिकै उयो त तलतिर चाहिँ राख्नु मिलेन, अब अलिकति यस्तो भिरालो बनाउँदाखेरि कस्तो होला यो यो होइन भिरालो नबनाउनु, यो फेरि भत्किने ओर्ने सम्भावना हुन्छ होइन, त्यो भएको यता नै यसैलाई मिलाएर चाहिँ गरौँ न, सदुपयोग गर्दाखेरि राम्रो हुन्छ। भनेपछि हामीले त्यो उक्त व्यक्तिको नाममा यहाँ ट्रस्ट बनेको यहाँ चाहिँ मेघदोष सम्भाङ्फे ट्रस्ट बन्छ, यस्तै ठुलो बन्छ ठुलो बन्छ उसको यस्तै ट्रस्टहरू बनाउँछ अब, अनि ऊ इन्डिया आर्मी पनि भएको अनि प्लस अफगानिस्तानमै ड्युटी गर्दा गर्दै छुट्टी आएको बेला चाहिँ त्यस्तो बित्नु भएको के कोभिड ठिकै छ त्यही भएर अलिकति। भनेपछि यो निकै ठुलो एरिया चाहिँ प्राप्त भएको प्राप्त भयो, अब मेन त उहाँकै अब यो लास ल्याएको अन्तिम संस्कार गरेको हुनाले पनि उहाँको सम्झना त बनाउनै पर्ने। अब यो आज पिल्लर गाडिसकेपछि अर्को भेला चाहिँ कहिलेसम्ममा गर्ने, अर्को भेला चाहिँ हामी यो पिल्लर गाडिसक्छ अनि ठ्याक्कै भरे निर्णय गर्छौँ कहिले गर्ने कहिले गर्दा ठिक गर्ने हुन्छ भन्ने कुरो चाहिँ, खाजा खाने ठ्याक्कै आराम गर्ने खाजा खाने। अब यो वन समुदायलाई त धन्यवाद दिनुपर्छ, यो पहिला यहाँदेखि यता बारे थियो कि वन, अनि पछि चाहिँ यहाँ अब पहिला चाहिँ उतापट्टिको लासहरू उतार सिधै ल्याउँथ्यो परबाट सिधै ल्याउँथ्यो, यो यो वनले बारेको थियो अनि यो मुक्तिघाटको कारणले चाहिँ बाटो यता निकाल्नु पर्ने भयो, अनि बाटो मात्रै निकालेर यो चाहिँ अब त्यतिकै राखिदियो, यो चाहिँ संस्थाले पनि फाइदा भयो क्या, यो फाइदा यो पिल्लर हामीले युज गर्नु पाइयो हामीले त कति तपाईँको 60-70 वटा जस्तो छ, सजिलो यता चाहिँ यहाँ परबाट सिधा हुन्छ, यो सिधा हुन्छ यो अघि कुन यो यही यस्तो यो यस्तो यो अघि हामीले सार्यौँ त ठ्याक्कै सार्यौँ, अब यसको सिधा बर्खामा चाहिँ त्यो सिरिस फुल रोपिदिन्छौँ होइन, यहाँ लहरै अनि यता पनि सानो अब कुन चाहिँ उपयुक्त अब यो सिरिस उसको लागि पनि त नर्सरीसँग समन्वय गर्नु पर्यो, यहीँ छ यहीँ छ जति पाइन्छ समन्वय चाहिँ राख्नु पर्यो। हजुर ठिकै छ, अब आज यहाँ यहाँनिर पिल्लर रोप्ने कार्य चाहिँ जारी नै छ होइन, यहाँ यो अहिले यो पिल्लरको व्यवस्था चाहिँ कसले गरिरहेछ अहिले, हामीले नै तेज कुमार दाई र हामीले अस्ति यो बलगासीको जेबी कन्स्ट्रक्सनमा ठ्याक्कै त्यहाँ गरेर आज अघि ल्याइदिएको हामीले। हजुर, अब यसको मूल्य कहाँ स्पोन्सर भइरहेछ कि संस्था, यो संस्थाको अस्ति युकेबाट पनि सहयोग आएको थियो हजुर, अनि हामीले देउसी खेलेको पैसा अनि वार्षिक लेबीहरू त्यो जम्मा भइरहेको छ त्यो त्यसबाट चाहिँ यो आयो, अनि आज चाहिँ कतिवटा पिल्लर ल्याइयो नयाँ, आज जम्मा 38 वटा ल्याइयो, 38 होइन 38 लगभग मूल्य के कति पऱ्यो होला, 26,000 होइन 26,000 चाहिँ आज लगानी यहाँ भइसक्यो भनौँ न, अब ठिकै छ, अब जति पनि अब अहिले यो सम्भाङ्फे दाजुभाइले यो गरिरहनु भएको कार्य छ होइन, यो कार्यमा उहाँले यो चाहिँ नै यहाँ एउटा एकदम राम्रो स्थान पनि पाइएको रहेछ, अब यसलाई राम्रो सदुपयोग गरेर हामी सबैले अन्त अब यो कार्यक्रमको अलि अन्तिम चरणमा पनि आयौँ, अब केही एउटा सामान्य आफ्नो विचार राखिदिनु न, अब यो यस्तो कार्य गरिरहनु भएको छ यो बारेमा थोरै आफ्नो विचार राखिदिनुहोस्, अनि देश विदेश रहनेलाई चाहिँ अब आर्थिक को मामलामा स्पोन्सर गर्ने
व्यक्तिहरूको विषयमा पनि अलिकति भनिदिनुहोस् न। ए धन्यवाद। अब हामी यो सुनसरी कार्य क्षेत्रीय कार्य समिति सम्भाव्य उत्थानसँगबाट यो चाहिँ ठ्याक्कै देश विदेशमा बस्नुभएको हाम्रो सम्भाम्फे दाजुभाइ चेलीबेटियालाई त्यति लोकेसन थाहा छैन। लोकेसन चाहिँ ठ्याक्कै यो धरान 15 महादेव चोकदेखि ठ्याक्कै तल्लो पानबारी पुल जाने तल्लोमा पर्छ। बाँझोघारा 15 वन समुदायबाट चाहिँ हामीलाई प्रदान भएको हो। र यहाँ हामीले पछि यो बाटो हामीलाई अलिकति किन खुसी पनि लाग्छ भने यो जग्गा सम्भाव्य उत्थान सङ्घ क्षेत्रीय कार्य समितिले पाउनु भनेको एउटा कुरो ठुलो चाहिँ यो मदन आश्रित बाटो यो बाटो जाँदैछ। यही बाटोले सुन्छ पनि यही बाटोले सुन्छ। यो ठ्याक्कै दमक जाँदैछ र यता चतरा हुँदै काठमाडौँ ठुलो लाइन आउने ठुलो लाइन बाटो पारिपट्टि त बन्दै पनि छ नि ठुलो तिन कुनेबाट पनि यो त पछि यता आउला नि आउँदैन यो मास्तिर नै मास्तिरबाटै जान्छ मास्तिर नै अर्को पुल भनेछ। त्यसो हुनाले अब दाजुभाइ विदेशमा बस्नुहुने दाजुभाइ चेलीबेटीहरू अथवा स्वदेशकै स्वदेशकै हजुरले यो सेवा र टिभी हेर्नु भएको छ र हेर्नुभएदेखि हामी अहिले सुरुमा यो जग्गा करिब 365 फिट गोलाइ छ अनि 60 मिटर चाहिँ यता लम्बाइ छ। 60 मिटर चाहिँ लम्बाइ छ मुख छ यसो रोडपट्टि हजुर तल चाहिँ अलिक सानो रहेछ। हामी सुरुवातको लागि अहिले चाहिँ सफा गरेर अहिले संरक्षणको लागि वरिपरि पिलर रोपेर जाली गर्दैछौँ। यसको लागि भविष्यमा सबैले सरसल्लाहको अपेक्षा स्पोन्सर पनि अब यो खास अघि पनि भन्नुभयो होइन आफ्नो मान्छेको नाममा यो ट्रस्टहरू अब पिल्लर त बनाउनु दिन्न भन्ने भन्नुभयो होइन ट्रस्टहरू बनाउने अनि कुर्सी टेबलहरू टेबलहरू यसो सानो ट्रसहरू बनाएर पानी पर्दाखेरि घाम लाग्दाखेरि यसो बस्ने ठाउँ त्यस्तो भएदेखि तपाईँहरूले मनाउन सक्नुहुन्छ। अब त्यहाँ त त्यो ट्रस्टहरूमा आफ्नो मान्छेको यसो फोटोहरू नाम राख्नु जे इच्छा लाग्छ त्यो राख्नु पाउँछ भन्दै यी मेरो दुई शब्द छ टुङ्गाउन चाहन्छु। सेवारो नमस्ते सुक बहादुर सम्भाङ्फे धरान 5 हस्त सेवारो है।